नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्यूज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधान बारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्यूजको विषय यो छ। राजधानीमा संविधान निर्माणको गहन बहस चलिरहेकै बेला एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल एकाएक रोल्पा पुगे। कुनै औपचारिक र पूर्व निर्धारित कार्यक्रम भन्दा पनि एकाएक दाहाल रोल्पा पुगेपछि प्रश्न उठ्यो कि आखिर किन उनी यस्तो अवस्थामा रोल्पा गए। अहिले धेरैले यही प्रश्न उठाइरहेका छन्। दाङ हुँदै सोमबार दाहाल रोल्पाको होलेरी पुगेका हुन्। सोमबार रोल्पा पुगेका दाहाल अहिले पनि रोल्पाका गाउँ गाउँ हिँडिरहेका छन् र कार्यकर्तासँग भेटघाट गरिरहेका छन्। रोल्पाको होलेरी पुगेका दाङले युद्ध सुरु गर्दा 2052 साल फाल्गुन 1 गते आक्रमण गरेको होलेरी चौकीको अवलोकन गरेका छन्। त्यस्तै 2058 साल असार अन्तिम साता समेत यही चौकीमा आक्रमण गरेको तत्कालीन माओवादीले त्यति बेला 78 जना प्रहरीलाई अपहरण गरेको थियो। त्यही कारण पनि रोल्पाको होलेरी चर्चामा रहँदै आएको छ। होलेरी चौकीको अवलोकनपछि उनी रोल्पाका अन्य गाउँतर्फ लागेका थिए। होलेरी पछि उनले त्रिवेणीमा कार्यकर्तालाई भेटेका थिए। युद्धकालीन समयको झझल्को दिने गरी उनी रोल्पाका गाउँ गाउँ हिँडिरहेका छन्। सदरमुकामबाट निकै दुर्गममा रहेका र युद्धका बेला माओवादीले आश्रय लिएका ठाउँहरूमा दाहाल ए माओवादी महासचिव कृष्ण बहादुर महरा, पूर्व कमान्डर नन्दकिशोर पुन सहित पूर्व डेप्युटी कमान्डरहरू वर्षमान पुन, चन्द्रप्रकाश खनाल र पूर्व डिभिजन कमान्डरहरू महेन्द्र बहादुर साई र धनबहादुर मास्के सहित पुगेका हुन्। दाहालले रोल्पाको सदरमुकाम लिबाङबाट 24 कोस पश्चिम तर्फको राक्सिङ गाउँ स्थित रामकोट डाँडा पुगेर युद्धकालको सम्झना गरेका छन्। डाँडा गाउँमा उनलाई पूर्व कमान्डर उनले पञ्चे बाजा सहित स्वागत गरेका थिए। दुई 2061 सालमा हेडक्वार्टर बनाएको रणबहादुर घरतीको घर पुगेर दाहालले आफू सुतेको कोठा र भान्साको समेत अवलोकन गरेका छन्। युद्धकालीन बङ्करको अवलोकनपछि तत्कालीन सुरक्षाकर्मीबाट जोगाउन छापामारहरूले बङ्करमा लुकाएको स्मरण गरेका छन्। घरतीको घरमा उनी 2061 सालदेखि बसेका थिए। 2062 साल फाल्गुन 1 गते उनले उक्त घर छाडेकै दिन नेपाली सेनाले हेलिकप्टर मार्फत घरतीको घरमा आक्रमण गरेको थियो र त्यही घरबाट उनले अन्तर्वार्ता र विज्ञप्ति जारी गरेको स्मरण गर्दा दाहाल भावुक देखिएका थिए। युद्धकालका बङ्कर, सुरुङ र आफूले हेडक्वार्टर बनाएको ठाउँ हेर्न मन लागेर रोल्पा आएको दाहालले बताएका छन्। ऊर्जा, नयाँ शक्ति प्राप्त हुन्छ भन्ने उद्देश्य लिएर हाम्रो टिमले पनि एकचोटि चाहिँ आधार इलाकाको जनताको र हाम्रो आफ्नै पनि जनतासँगको सम्बन्धलाई रिफ्रेश गर्ने भन्नुहोस्, ताजगी दिने र त्यो ताजगी सहित संविधान जनताको पक्षमा बनाउन फेरि बहस गर्ने उद्देश्यको साथै हामी आएका छौं। उनले ठाउँ ठाउँमा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गरेका छन्। फेरि एउटा सन्देश देशभरि जनताको पक्षमै संविधान बनाउनु पर्छ भन्ने सन्देश दिनु पनि हो। यहाँबाट फर्केर गएपछि संविधान बनाउने कुरामा अझ ठूलो मेहनत हुने कुरा मैले विश्वास लिएको छु। राक्सिङ हुँदै दाहाल रोल्पाको माडी चौर पुगे र बिहिबार सदरमुकाम लिवाङ पुगेर भ्रमण अन्त्य गर्दै काठमाडौँ फर्कने कार्यतालिका तय भएको छ। कंग्रेस एमालेसँग द्वन्द्व बढेपछि दाहाल रिफ्रेश हुन रोल्पा पुगेका हुन्। यस अघि पनि तनाव हुँदा दाहाल राजधानी नजिक र राजधानी बाहिर रहेका विभिन्न ठाउँमा रिफ्रेश हुन जाने गरेका थिए। र दर्शकहरू, पावर न्यूजमा यो विषयको अर्को सन्दर्भ अबको क्रममा।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल रोल्पा हिँडेपछि राजनीतिमा त्यसको चर्चा परिचर्चा सुरु भएको छ। माओवादीका नेता डाक्टर बाबुराम भट्टराई सभापति रहेको राजनीतिक संवाद तथा सहमति समितिको बैठक समेत बस्न सकिरहेको छैन। डाक्टर भट्टराई बिरामी भएका कारण बैठक बस्न नसकेको बताइएपछि उनलाई भेट्न कंग्रेस र एमाले नेताहरू उनकै निवास पुगेका थिए। सत्तारूढ दलका तर्फबाट कंग्रेस नेता रामचन्द्र पौडेल, एमाले नेता माधव कुमार नेपाल, मालेका महासचिव सीपी मैनाली र राप्रपाका महामन्त्री दीपक बोहरा सानेपा स्थित भट्टराई निवास पुगेका हुन्। राजनीतिक संवाद तथा सहमति समितिका कारण संविधान निर्माणको प्रक्रियामा अवरोध पुगेको भन्दै उनीहरूले डाक्टर भट्टराईलाई भेट गरेका हुन्। सत्तारूढ दलका नेताहरूले समितिमा दर्ता भएका सबै प्रस्तावलाई नियमावली अनुसार नै संविधान सभामा पठाउन भट्टराईसँग आग्रह गरेका छन्। बैठक स्थगित गरेपछि भट्टराईको स्वास्थ्य तथा समितिमा दर्ता भएका प्रस्तावलाई संविधान सभामा पठाउने बारे छलफल गर्न नेताहरू पुगेको उनीहरूले बताएका छन्। अध्यक्ष दाहाल रोल्पा पुगेपछि यति बेला राजनीतिक रूपमा हुनुपर्ने संवादहरू रोकिएका छन्, जसको कारण डाक्टर भट्टराई समेत संकटमा परेका छन्। डाक्टर भट्टराईले भने सत्तारूढ दलका नेताहरूले संविधानका अन्तर्वस्तुमा सहमति हुन बाँकी रहेका विषयमा सकभर सहमति गर्न आग्रह गरेका छन्। उनले यसो हुन नसके संवाद समितिबाट पठाउने असहमतिको प्रतिवेदन कसरी पठाउने भन्ने विषयमा समेत प्रमुख दलका बीचमा सहमति हुनुपर्नेमा जोड दिएको उनको स्वकीय सचिवालयले जनाएको छ। माओवादी अध्यक्ष दाहाल राजधानी फर्केपछि प्रमुख दल बीच छलफल हुने बताइएको छ। अध्यक्ष दाहाल महत्वपूर्ण समयमा रोल्पा हिँडेपछि कंग्रेस एमाले लगायत सत्तारूढ दल भने आक्रोशित भएका छन्। उनीहरूले दाहालको भ्रमणप्रति आलोचना गरेका छन्। संविधान निर्माणको महत्वपूर्ण अवस्थामा दाहाल रोल्पा हिँडेपछि यसबारे छलफल गर्न सत्तारूढ दलको बैठक प्रधानमन्त्री निवासमा बुधबार बिहान बसेको थियो र बैठकमा सहभागी एमाले नेता माधव कुमार नेपालले भने छलफल भयो कसरी अगाडि बढ्ने संवैधानिक राजनीतिक संवादका सहमति समितिमा रहेका मतहरूको बारेमा कसरी जाने र कसरी आम सहमति गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि माघ 8 गतेसम्ममा संविधान जारी गर्नका लागि पार्टीसँगको वार्तालाई अगाडि बढाउने, तर अहिलेका निम्ति चाहिँ यो संवाद समितिबाट त्यसलाई चाहिँ संविधान सभामा सबैका मतहरू पठाउन लगाउने र त्यहाँ पनि छलफल गरेर सहमतिको अन्तिम कोसिस गरिरहेको। त्यस्तै बैठकमा सहभागी राप्रपाका नेता पशुपति शमशेर राणा भन्छन्, यो कुरालाई दुई तिहाईको लागि मतको लागि भनेर उसमा संसदमा जाने कि भनेर भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ उठ्यो। अब त्यसमा मैले के राखेँ भने यो मामलामा हाम्रो एउटा चाहिँ राय बनेर एउटा प्रस्ताव बने तापनि हामी यो मामलामा पूर्ण लचिलो छौँ, हामी कम्प्रोमाइजको लागि तयार छौँ। हामी कुनै किसिमको डेफिनेट कम्प्रोमाइज हुन सक्छ भने त्यसको लागि तत्पर छौँ भनेर हामीले पूर्ण लचिलोपन देखाएर मात्र अगाडि बढ्नु पर्दछ। किनभने संविधान जस्तो वस्तु एक तरफबाट अगाडि बढ्नु उचित हुन्न भन्ने मेरो धारणा रह्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो धारणा मैले त्यहाँनिर जाहेर गरेँ। त्यो राख्दा राख्दै यो चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ कुरा के आयो भने ठिकै छ, यो कुरा पहिला नियम अनुसार यो सीपीडीसी को नियम अनुसार अगाडि बढ्ने, त्यो नियमले के भनेको छ भने सहमति हुन सक्छ भने चाहिँ संविधान सभामा जानुपर्छ भनेर उल्लेख छ, त्यो अनुसार जाने। तर जुनै तहमा पनि भोटिङ भनेको कुरा धेरै पछि हुन्छ। भोटिङ भनेको कुरा धेरै पछि हुने भएकाले हरेक तहमा हरेक बेलामा कम्प्रोमाइजको लागि तयार हुने र कम्प्रोमाइज भनेको कुरा यो विभिन्न विषयमा, चाहे त्यो प्रान्त विषयमा होस्, चाहे त्यो संविधान सभाको कस्तो बनौट भन्ने विषयमा होस्, चाहे त्यो प्रान्तको बनौटेकै विषय कस्तो होस् भन्ने यी सम्पूर्ण कुराहरूमा लचिलो हुनुपर्छ। हामी सम्झौतालाई तयार छौँ। त्यस्तै बैठकमा सहभागी भएका राप्रपाका नेता सूर्यबहादुर थापाले भने प्रोसेस अगाडि बढ्नुलाई त्यो समितिहरूमा थियो विषयहरू र त्यही अहिले छलफल गरेर यसलाई कसरी अगाडि बढाउने, किन संविधान निर्माणलाई 18 वर्ष डिले भयो भनेदेखि भन्ने कुरामा
छलफल भएको हो। बैठकमा सहभागी भएका कंग्रेस उपसभापति रामचन्द्र पौडेलले समेत आलोचना गर्दै यसो भने, माघ 8 गते संविधान जारी गर्ने भन्ने हामी सबै पार्टीको प्रतिबद्धता। त्यो प्रतिबद्धता अनुसार हामीले सहमति गरेरै संविधान जारी गर्न अनेक प्रयत्न गर्यौं र ती प्रयत्नहरू चाहिँ नि बारम्बार विफल भए र 3 पटकसम्म संविधान सभामा लगेर हामीले फेरि पनि म्याद थपेर ल्यायौं सहमति गर्यौं भनेर र अहिले आएर हामीहरू चाहिँ केमा पुग्यौं भनेदेखि विषयमा अहिले तत्काल सहमति हुन सम्भव भएन। विषयमा सबै पार्टीको सर्वसम्मति हुन नसकेपछि आफ्नो आफ्नो धारणा संविधान सभामा लैजाने भन्ने कुरा भयो। त्यही अनुसार हामीले चाहिँ नि नेपाली कांग्रेस, एमाले, राप्रपा र चाहिँ बहुजन पार्टी, शक्ति पार्टी र चाहिँ दुईटा स्वतन्त्र सभासद सहितको हस्ताक्षर गरेर हामीले एउटा 4वटै बुँदामा संविधान सभाका 4वटा बुँदा जो छलफलमा थिए र जसलाई चाहिँ बारम्बार संविधान सभाले चाहिँ ल यसमा सहमति गरेर चाहिँ ल्याउनुहोस् भनेर चाहिँ भनेको थियो र हामीलाई 15 गतेसम्ममा गएको 15 गतेसम्ममा तपाईँको अन्तिम म्याद भनेर संविधान सभाले हामीलाई म्याद दिएको थियो। सहमति भए सहमति गरेर ल्याउनु, नभए विमति भएको कुराको प्रश्न बनाएर ल्याउनुहोस् भनेर चाहिँ संविधान सभाले दिएको आदेशलाई चाहिँ नि अब पालना गर्नुपर्छ भन्ने हाम्रो धारणा। त्यो अनुसार चाहिँ हामीले सहमति गर्न कोसिस गर्दा सहमति नभएपछि ल त्यसो भए धारणा प्रस्तुत गरौँ र त्यसैको आधारमा प्रश्न बन्छ भनेर हामीले आफ्नो धारणा लिखित रूपमा नै हामीले प्रस्तुत गर्यौं। हाम्रो धारणा लिखित रूपमा प्रस्तुत गरेपछि अरू दलले पनि लिखित प्रस्तुत गरे र हामीले के भन्यौं भनेदेखि अब यो सहमति चाहिँ यहाँ अहिले सर्वसम्मति हुन सकेका छैन। अब आफ्नामा धारणा आएका छन्। अब यिनलाई हाम्रो पहिलेको सल्लाह सभापतिले नै दिएको चाहिँ नि रुलिङ समितिमा उहाँले अब एउटा दलले भयो, एउटाले 2-3टा जति संयुक्त भयो संयुक्त ल्याउनुहोस् र तपाईहरुको चाहिँ धारणा म पठाइदिन्छु भनेर उहाँले भनेकै अनुसार हामीले लेखेर दिएका थियौं। तर त्यो लेखेर हामीले दिइसकेपछि अब यहाँनेर फेरि चाहिँ अर्को खेल सुरु भयो र त्यो बेलामा चाहिँ अनिश्चित कालको लागि त्यतिखेर बैठक स्थगित भयो र हिजो एउटा बैठक एकछिन बसेको थियो र उहाँले चाहिँ अब चाहिँ यो बैठक बस्दै फेरि चाहिँ उहाँले अर्को मिटिङ फेरि अलग बोलाउनु भयो र के प्रस्ताव राख्नुभयो भनेदेखि ल चाहिँ 7 दलको एउटा चाहिँ शीर्ष नेताहरूको एउटा कमिटी बनाएर त्यसले सहमति कोसिस गरौँ भन्नेतिर उहाँले घुमाउन खोज्नु भयो। तर हामीले चाहिँ के भन्यौं भने अब यो समिति बनाइराख्नुको अर्थ के छ? यो प्रक्रिया अगाडि पठाइदिनुहोस्। अब यहाँ काम छैन, संवैधानिक समितिमा अब अलमलिने काम छैन भनेर हामीले भन्यौं र अनि आजलाई भनेर स्थगित गरिएको बैठक अब त्यो बैठक अहिले फेरि स्थगित भएछ भन्ने हामीले सुनेका छौं र यो बैठक यसरी चाहिँ स्थगित गर्नु यो घोर आपत्तिजनक छ। संविधान निर्माणको महत्त्वपूर्ण बेला अध्यक्ष दाहाल एकाएक रोल्पा पुगेपछि उनको आलोचना भइरहेको छ र सत्तारूढ दलहरूले यति बेला समितिका सभापति समेत रहेका माओवादी नेता डाक्टर भट्टराईको आलोचना गरिरहेका छन्। हामीले कंग्रेस र एमालेका केही नेतालाई अध्यक्ष दाहालको भ्रमण बारे सोधेका थियौं र उनीहरू मध्ये केहीले दाहालको आलोचना गर्दै भने, यो चाहिँ उहाँको पुरापुर गैर जिम्मेवारपना हो। गैर जिम्मेवार बन्न छुट एउटा जिम्मेवार राजनीतिक नेताको हैसियतले त्यो पनि पहिलो नेताको हिसाबले उहाँलाई हुनु नपर्ने हो। किनभने मान्छेले जिन्दगीमा जिम्मेवारी भनेको सधैँ पाइरहने कुरा होइन। तपाईले जति बेला जिम्मेवारी पाउनु भएको छ इतिहासले तपाईलाई सुम्पिएको जिम्मेवारी तपाईले पूरा गर्नुपर्छ। संसारमा सार्वजनिक जीवन बिताउनेहरूले त्यो जिम्मेवारी पूरा गरेका छन् कि छैनन् भनेर इतिहासमा भोलि मूल्याङ्कन हुने विषय हो। यस्तो बेलामा उहाँले गैर जिम्मेवार किसिमको अभिव्यक्ति दिँदै हिँड्ने र गैर जिम्मेवार पूर्ण ढङ्गले एउटा सघन हिसाबले छलफल चलिरहेको बेलामा बाहिर गएर घुर्क्याएको जस्तो गरेर म आउँदिन, म गर्दिन, जे गर्छौ गर भन्न छुट सामान्य नागरिकलाई त हुँदैन। उहाँ जस्तो भूतपूर्व प्रधानमन्त्रीको जिम्मेवारी बोक्नु भएको एउटा दलको प्रमुख भएको मान्छेलाई त्यो नहुनु पर्ने हो। उहाँले जे गरिरहनु भएको छ त्यसले उहाँको साख बढेको छैन। त्यसले उहाँको मतलब चाहिँ उहाँलाई लागेको होला, त्यसले समर्थन बढेको अनुभूति गर्नुभयो होला, त्यस्तो भएको छैन। उहाँको यो गैर जिम्मेवारीपनले उहाँको साख पनि घटेको छ, मुलुकले पनि मतलब चाहिँ अप्ठ्यारो र एक खालको मुलुकलाई भ्रममा पाइरहेको एउटा अवस्था। यसरी दाहाल संविधान निर्माणको महत्त्वपूर्ण बेला रोल्पा हिँडेपछि उनको आलोचना तीव्र बनेको छ र सत्तारूढ दलहरूले दाहालको आलोचना गरेका छन् र सँगै डाक्टर बाबुराम भट्टराई समेत आलोचित बनेका छन्। दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा।
तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा तपाईं पावर न्यूज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट। माओवादी अध्यक्ष पुष्पकमल दाहाल राजनीतिक वार्ता र छलफलहरू छाडेर रोल्पा पुगेपछि उनी आलोचनाका पात्र भएका छन्। संविधान निर्माणलाई तीव्रता दिनुपर्ने बेला दाहाल संविधान निर्माणको काम अलपत्र छाडेर हिँडेपछि उनको बारेमा नागरिक धारणा समेत फरक फरक पाइएको छ। राजनीतिक संवाद तथा सहमति समितिमा कांग्रेस एमाले साझा प्रस्ताव दर्ता गरेपछि सोही प्रस्ताव संविधान सभामा लैजान दबाव परिरहेका बेला उनी राजधानी छाडेर दाङ हुँदै रोल्पा पुगेका थिए। उनी किन रोल्पा गए होलान्? हामीले केही नागरिक मत बुझ्ने कोसिस गरेका थियौं र उनीहरू मध्ये केहीले प्रतिक्रिया दिँदै जनताको मत बुझ्ने कोसिस भएको बताएका छन्। मेरो विचारमा अब माओवादी जन्मेको चाहिँ रुकुम रोल्पा भन्ने सुनिन्थ्यो। त्यही भएर अब पछाडि मेरा ब्याकअपहरू के छन्, मेरो ब्याकअप छ कि छैन भन्ने हिसाबले चाहिँ गएको जस्तो मलाई लाग्छ। यसले डेफिनेटली समस्या त पार्छ, किन भन्दा म चाहिँ कमजोर छु, म कमजोर भइसकेको छु कि छैन भन्ने हिसाबले मेरो स्ट्याटस के छ भन्ने हिसाबले चाहिँ उहाँ जानुभएको जस्तो लाग्छ। अब देशमा यो अस्थिरताले गर्दा त एकदमै सिर्जना भइरहेछ। सबभन्दा पहिला त प्रचण्ड रोल्पा जानु ठिक थियो कि थिएन भन्ने कुराको अलिक बढी चर्चा गर्न जरुरी छ यति बेला। किनकि एउटा विषम परिस्थिति, संविधान निर्माणको चरम प्रक्रिया अगाडि बढिरहेको बेलामा राजनीतिक समितिका संयोजक पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ एकाएक रोल्पा जानु आफैमा एउटा बेठिक हो कि भन्ने मेरो आफ्नो बुझाइ छ। र सँगसँगै उनी किन गयो होला भन्दाखेरि जनताको हामीले उठाएका मुद्दा जनतासँग पुगिरहेको छ कि छैन, अथवा हामीले लिएको अडान जनतासँग पुगिरहेको छ छैन, जनताबाट के ऊर्जा प्राप्त हुन्छ भन्ने हिसाबले थप होमवर्क गर्न सकिन्छ कि केही दिनको समय पाइन्छ कि भनेर एउटा कूटनीतिक हिसाबले पनि उनी यो समय लम्ब्याउनका हिसाबले रोल्पा गएको हुनुपर्छ। अन्यथा त्यस्तो कुनै रोल्पा जानुपर्ने, अहिले हठात रोल्पा जानुपर्ने कुनै कारण देखिन्न। अब वार्ता संविधान दिन नसकेर फेरि उद्गम स्थल उहाँको माओवादीको जनयुद्धको उद्गम स्थलमा फेरि जनयुद्धको लागि जानु लाग्नु, तयारीको लागि जानु लाग्नु भएको हो कि जस्तो मलाई लाग्छ। गर्नुपर्ने त समाधानका लागि हो, जहाँसम्म लाग्छ समाधानतिर होइन, उहाँहरू चाहिँ फेरि अर्को जनयुद्धको लागि जानुभएको लाग्छ, तयारीको लागि। केहीले भने सहमति गर्ने समयमा संविधान निर्माणको काम छाडेर हिँड्नु गैर जिम्मेवारपन भएको बताएका छन्। अब एउटा के हो भने यो अहिले राजनीतिक हेर्ने स्थिति हेर्ने हो भने माओवादी र वैद्य पक्ष सबै अब यो सत्ताबाट हुने बित्तिकै होइन, तिनीहरूले आफ्नो इच्छा पनि अब भनौँ न त्यो आफ्नो माथि इम्प्रेसन पनि एउटा हुन्छ नि, इम्प्रेसन केही राम्रा काम गरून् जनताहरू जसले हाम्रा माथि विश्वास गरून् भन्ने पनि हो एउटा धारणा। अनि अर्को चाहिँ एउटा त्यहाँ बनेर एउटा आफ्नै अब जस्तै कि सुशील कोइरालाज्यू हुनुहुन्छ, अब काङ्ग्रेसका मान्छे, अखिलका धेरै मान्छेहरू हुन्छन्, तिनीहरूले आफ्नो पार्टीलाई ठुलो अब एउटा परिचित अझै बनाऊ, विश्वास जुन उठिरहेको थियो यो पार्टीबाट त्यो चाहिँ अझै सक्रिय बनाउनलाई होला जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म यो कस्तो उहाँको रोल्पा बसाइले चाहिँ ऊ नै समाधानतिर नै हुन्छ केही भन्ने मलाई लाग्छ, किनभने त्यहाँ गएर पक्कै पनि उहाँले केही राम्रै कार्य गर्नुहुनेछ भन्ने मेरो सोचाइ। रोल्पा भनेको चाहिँ सबभन्दा फर्स्टमा जनआन्दोलन स्टार्ट भएको थियो होइन, अनि त्यही जनताको हितको लागि, केही अधिकारको लागि चाहिँ उहाँ त्यहाँ गएर जनताको भावना बुझ्नको लागि चाहिँ बुझेर केही प्रतिक्रिया लिएर आउनुहुन्छ होला, अनि त्यसैको लागि नै जनताको मनसाय बुझ्न जानुभएको होला जस्तो लाग्छ। होइन फेरि अब जङ्गलतिर त जानु हुँदैन होइन, अब त्यसको जनताको मनसाय के छ त एकचोटि हेरौँ न त, अब जनताले के भन्छ एकचोटि अब बुझौँ भनेर जनताको मनसाय बुझ्नलाई नै होला जस्तो लाग्छ। रोल्पा त उसरी जनयुद्धको ऊ नै हो नि त, जब पहिलेदेखि त्यहीका जनताहरूलाई फेरि यो जुन अहिले 7% बाँड्ने भनेको नि त, त्यसलाई विरोध गरेर नहुने नबाँडौँ भनेर यो हुँदैन, सपोर्ट नगर, हामी समर्थन नगर्ने भनेर होला जहाँसम्म गर। राजनीतिक संवाद तथा सहमति समितिले काम तीव्र बनाउनु पर्ने बेला उनी राजधानी छाडेर रोल्पा पुगेपछि उनको नकारात्मक टिप्पणी नै बढी भइरहेको छ र धेरैको भनाइ छ कि संविधान निर्माण गर्न दाहाल रोल्पाबाट फर्केपछि एक चित्त हुन जरुरी छ। प्रधानमन्त्री सुशील कोइरालासँग पटक पटक टेलिफोन संवाद भइरहेका कारण पनि दाहालको भूमिका संविधान निर्माणमा सकारात्मक हुनुपर्ने नागरिक बुझाइ छ र उनीहरूले असहमति छोडेर सहमतिमा आउन राजनीतिक दलहरूलाई आह्वान गरेका छन्। र यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।